आदरणीय दर्शकवृन्द नमस्कार कार्यक्रम दिव्य संवादमा स्वागत छ म नीर तामाङ दर्शकवृन्द कार्यक्रम दिव्य संवादमा हामीले स्थानीय स्तरका विकास निर्माणका कार्यहरू राजनीतिक आर्थिक क्षेत्र शैक्षिक क्षेत्र र स्वास्थ्य क्षेत्रमा भइरहेका विभिन्न गतिविधिको चर्चा परिचर्चा र छलफल गर्दै आइरहेका छौँ दर्शकवृन्द आजको बसाइमा हामी धादिङको नीलकण्ठ नगरपालिका वार्ड नम्बर 4 मा रहेका वार्ड नम्बर 4 को विकास र समृद्धिको बारेमा वार्ड नम्बर 4 का शिक्षा र स्वास्थ्यको बारेमा छलफल गर्नका निमित्त हामीसँग हुनुहुन्छ नीलकण्ठ नगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष हरिबहादुर श्रेष्ठ हुनुहुन्छ हामीले उहाँसँग समग्र नीलकण्ठ वार्ड नम्बर 4 को विषयवस्तुमा रहेर कुराकानी गर्ने नै छौ र समग्र देशको राजनीति र विषयवस्तुको बारेमा पनि चर्चा परिचर्चा र छलफल गर्ने नै छौ आउनुहोस् कार्यक्रम दिव्य संवादमा स्वागत गरौँ स्वागत छ सर नमस्कार नमस्कार आराम हुनुहुन्छ आराम छु अनि केमा व्यस्त हुनुहुन्छ सर हिजो आज तपाईँ आजभोलि चाहिँ विशेष त यही सामाजिक कामभन्दा पनि यो वडाका कामहरूमा नै बढी व्यस्त छु र त्यसै सँगसँगै अब कतिपय चाहिँ वडाभित्रका विभिन्न कार्यालयहरूसँग सम्बन्धित कामहरूमा कार्यालयहरूसँग गएर ती कामहरूलाई सम्पादन गर्ने काममा लागेको छु स्थानीय तहको निर्वाचनमा जित हासिल गरेर आउनु भएको छ वडाको समग्र विषयवस्तुमा तपाईँ केन्द्रित हुनुभएको छ हिजो आज धादिङको नीलकण्ठ नगरपालिका 4 यहाँले नेतृत्व गर्दै गर्दा 2079-80 बजेट कति सफल भन्नुभयो यहाँले कति लानलाई विनियोजन गर्नुभयो वडा 4 विशेष त अब यो जुन 11 नगरसभाबाट चाहिँ हामीले चाहिँ अब हरेक वडालाई चाहिँ पाउने के अरे वडावाइज चाहिँ भागभन्डामा चाहिँ बजेट विनियोजन भयो र त्यही अनुसार चाहिँ हामीले चाहिँ पूर्वाधार अन्तर्गत 1 करोड प्राप्त गरेका छौँ र त्यसै गरी मर्मत सम्भारलाई 10 लाख र त्यसै गरी अब लक्षित वर्गको लागि 4 लाख गरेर जम्मा 1 करोड 14 लाख रुपियाँ चाहिँ हाम्रो वडामा चाहिँ त्यो खालको बजेट प्राप्त गरेको अनि यहाँले अघिल्लो निर्वाचन 2074 सालको निर्वाचनमा पनि यहाँ उम्मेदवार हुनुहुन्थ्यो वार्ड नम्बर 4 यहाँ पराजित हुनुभयो योपालि तपाईँ बहुमतका साथ राम्रो मत लिएर वार्ड नम्बर 4 निर्वाचित हुनुभएको छ जनताले चुनेर पठाउनु भएको छ यहाँको ध्यान केमा केन्द्रित छ हिजो आज विशेष त अब मैले अघिल्लो निर्वाचनमा 74 निर्वाचनमा चाहिँ मैले 30 भोटले मलाई चुनाव हारे तापनि म आफू हारेको महसुस नगरिकन त्यो वडावासीको चाहिँ आफू प्रतिनिधिका हिसाबले चाहिँ मैले निरन्तर रूपमा वडाका विकास निर्माणका काममा वडाका हरेक सेवाका कुराहरूमा त्यसै गरी त्यहाँका चाहिँ विविध खालका चाहिँ सेवाका कामहरूमा चाहिँ म निरन्तर रूपमा लागिरहेँ र तत्पश्चात अहिले जुन 79 चाहिँ यो वैशाख 30 निर्वाचनमा चाहिँ मलाई 4 वडावासीले अत्यधिक बहुमतका साथ मैले चाहिँ त्यो वडाध्यक्ष र मेरो टिमलाई चाहिँ जित्ने जुन एउटा मौका दिनुभयो यसको लागि सम्पूर्ण मेरा चाहिँ मतदाता महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र वास्तविक रूपमा मैले आफूले भन्नुपर्दाखेरि त्यो वडाको मैले एउटा सपना बुनेको छु जहाँ चाहिँ त्यो वडाको वडावासीको समृद्धिका लागि वडावासीहरूको खुसीको लागि चाहिँ मैले त्यो खाल बुनेका सपनाहरू पुरा गर्नुको लागि मलाई यो 5 जुन अवसर दिनुभएको छ र नितान्त यो 4-5 अवधिमा मैले जनतासँग रहेर कुनै एउटा पार्टीको चुनाव चिन्ह लिए तापनि लिएर चुनाव जिते तापनि म सबैको साझा भएर सबै खालका व्यक्तिहरू समुदायहरू मा चाहिँ मैले सेवा दिने हिसाबले सन्तुलित ढङ्गले बजेट विनियोजनदेखि लिएर सेवा प्रवाहका कुरादेखि लिएर विविध कुराहरूलाई चाहिँ मैले एउटा वडावासीहरूको हितमा मैले चाहिँ सेवा प्रदान गर्ने एउटा प्रतिबद्धता जाहेर गरेको छु र अब अहिले जुन एउटा म वडाध्यक्ष भइरहँदाखेरि मेरा मुख्य 3 विषयमा प्राथमिकतामा मैले राखेको छु 3 विषयलाई एउटा अलिकति प्रशासनिक व्यवस्थापनका कुरा छन् दोस्रो छ पूर्वाधारको विकास तेस्रो छ सेवा प्रशासनिक व्यवस्थापन अन्तर्गत मेरो कार्यकालमा चाहिँ चुस्त दुरुस्त हुनेछ छिटो छरितो हुनेछ
त्यसै गरी प्रशासनिक हिसाबले नीतिगत हुनेछ व्यवस्थित हुनेछ र समयबद्ध हुनेछ अर्को कुरा छ पूर्वाधारका कुराहरू पूर्वाधार जन्ने कुराहरूमा चाहिँ जति हाम्रो या सडक खानेपानी विद्युत सिंचाई खेलकुद खेल मैदान लगायतका विविध खालका पूर्वाधारहरू छन् ती पूर्वाधारहरू चाहिँ कतिपय अधकल्चो छ कतिपय अधुरो छ र कतिपय चाहिँ अत्यन्त जीर्ण अवस्थामा छन् र ती पूर्वाधारहरूलाई चाहिँ यो पाँच वर्षभित्रमा चाहिँ म आफूले जुन एउटा वडामा भएका सबै सडकहरूलाई चाहिँ बाह्र महिना चल्ने बनाउने छु र मूल सडकलाई चाहिँ अब जुन एउटा भैरवीसम्म जाने मूल सडक छ त्यो सडकलाई चाहिँ अब एउटा चाहिँ पक्की बनाएर एउटा चाहिँ पर्यटन मार्गको रूपमा विकास गर्ने एउटा चाहिँ सोच बनाएको छु त्यसै गरी अब अरू खानेपानीका कुराहरू छन् सबै एउटा चाहिँ बस्तीहरूलाई चाहिँ एक घर एक धाराका हिसाब जुन एउटा नगरपालिकाको पहिलो बैठकले निर्णय गरेका छौँ त्यसमा पनि हामी त्यसरी नै एउटा एक घर एक धारा हुने गरी सबै वडाका बस्तीहरूमा त्यो व्यवस्थापन गर्ने मैले प्रतिबद्धता जाहेर गरेको छु त्यो चाहिँ बहुवर्षीय योजना भयो खानेपानीको अहिले वैकल्पिक रूपमा बहुवर्षीय योजना निर्माण हुँदै गर्दाखेरि वैकल्पिक बाटो कसरी रोज्नु भएको छ वडा नम्बर चारको जनताले खानेपानीको सेवा सुविधाको व्यवस्थापन गर्नको लागि यहाँले हजुर वैकल्पिक व्यवस्था चाहिँ के छ भने अब यो जुन हामीलाई प्राप्त भएको जुन सीमित बजेटहरू छ र सीमित बजेटले पर्याप्त छैन र त्यस कारणबाट त्यो बाँकी अब नपुगेका बजेट कामहरूको लागि चाहिँ बजेट व्यवस्थापनका हिसाबले अब विभिन्न अब निकायहरू छन् प्रदेश छन् सङ्घ छन् मार्फत पनि उहाँहरूलाई पनि हामीले अनुरोध गरिरहेका छौँ र उहाँहरूबाट पनि सङ्घ प्रदेशबाट पनि केही रकमहरू यहाँ राखेर त्यो खालको सम्बोधन भइरहेछ र अब पनि त्यसलाई निरन्तरता दिने कुराहरूमा आफू चाहिँ लागिरहनेछ यो विगतमा यो बजेटहरू विनियोजन भएको छ नि अघिल्लो कार्यकालमा हजुर त्यो कार्यकालमा कति रकम बेरोजु जति भएछ कि 100% नै विकास निर्माणमा खर्च भइसकेछ वार्ड नम्बर चारको कुरा गर्दाखेरि हजुर अब यो विगतका कुराहरू केलाउँदाखेरि चाहिँ के छ भने त्यहाँ बजेट विनियोजनका कुराहरूमा थुप्रै कमी कमजोरीहरू हामीले भेटेका थियौँ र वास्तविक जुन ठाउँमा आवश्यकता हो आवश्यकताभन्दा व्यक्ति हेरेर चाहिँ आफ्नो चाहिँ व्यक्तिको अनुहार हेरेर बजेटहरू विनियोजन हुने गर्दथ्यो तर यो पटक चाहिँ हामीले चाहिँ त्यसो गरेनौँ त्यहाँको वास्तविक समुदाय त्यहाँको चाहिँ के अरे आवश्यकताका आधारमा चाहिँ हामीले बजेटहरू विनियोजन गरेका छौँ र बजेट विनियोजन गर्दा पनि स्थानीय टोलमा गएर नै त्यहाँ स्थानीयवासीको आवश्यकतालाई उहाँहरूको ले जुन खालको सिफारिस गर्नुभएको छ आवश्यकता महसुस गर्नुभएको छ र त्यसकै आधारमा हामीले चाहिँ बजेट विनियोजन गरेका छौँ यहाँले भर्खरै भन्नुभयो तिनवटा पोइन्टमा वडा आफ्नो कार्यकालमा वडा विकासको लागि जानुभएको छ यहाँको सही दिनको कार्य प्रगतिको विवरण सुनाउँदाखेरि लगभग लगभग त्यहीं अटिहाल्यो तपाईँले प्रश्न पारिदिनु हो आम दूरदर्शन टिभी हेरेर बस्नुभएका सम्पूर्ण जनतालाई अहिले स्थानीय तहहरूमा एकदमै यो उठिरहेको जिज्ञासा यो सबै सर्वसाधारण नागरिक आम जनताले उठिरहेको जिज्ञासा यो वृद्ध भत्ता अपाङ्गता भत्ता यो विधवा भत्ताहरू अलिक समायोजन छैन यसमा समावेशी छैनन् अथवा कुनै अपाङ्गताले अपाङ्ग भएको व्यक्तिले उसले वृद्ध भत्ता पाइराखेको छ र उसले त्यो उपचारको क्रममा निको भयो निको भइसकेपछि त्यसलाई रातो कार्ड पहेँलो कार्ड हुँदै झर्ने सिस्टममा नगइकन कतिपय ठाउँमा निको भइसके पनि मजाले भत्ता खाइरहेको अवस्था छ यसमा अलिकति अनुगमन पनि कम भएको कि अलिक समायोजन पनि नभएको कि कस्तो छ हाम्रो यहाँको वडामा मेरो वडामा चाहिँ खासै त्यस्तो अवस्था चाहिँ भेटिँदैन अहिलेसम्म चाहिँ जोमा जसले चाहिँ अब एउटा अपाङ्ग हुँदाखेरि लिनुभएको सेवा सुविधा पछि कटौती नभएका अथवा निरन्तरता पाइरहेका भन्ने कुरा चाहिँ त्यस्तो छैन जो पाइरहनु भएको छ पाइरहनुभएका व्यक्तिहरू चाहिँ नितान्त उहाँलाई चाहिँ एउटा सम्बोधन गर्नुपर्ने खालकै व्यक्तिहरू हुनुहुन्छ र त्यस कारण त्यस्तो छैन र अब कतिपय यो सामाजिक सुरक्षा भत्ताका विषयमा चाहिँ यहाँभन्दा अगाडि चाहिँ केही अब सरकारको नीति अनुसार चाहिँ जुन एउटा अरू वैकल्पिक अब सेवा सुविधा सरकार नेपाल सरकारको चाहिँ सेवा सुविधा लिइरहेका व्यक्तिहरूले चाहिँ लिन नपाउने भन्ने कुराहरू थियो र त्यसमा चाहिँ केही व्यक्तिहरूको चाहिँ निरन्तरता भइरहेको हामीले भेट्यौँ र अहिले यो पटक चाहिँ त्यस्ता सेवा सुविधाहरू चाहिँ कटौती गरे
सरकारले जुन टोकी अनुसारको नै हामीले वितरण गर्ने हामीले प्रक्रिया अगाडि बढाएका छौँ र त्यो सँगसँगै यो एउटा जुन एउटा सामाजिक सुरक्षा भत्ता परिचय पत्र नवीकरण गर्ने क्रममा नि हामीले नयाँ कुराहरूको सुरुवात गरेका छौँ. हामीले पहिला चाहिँ ओडामै आएर गर्नु पर्थ्यो. धेरै वृद्ध अपाङ्गहरू चाहिँ ओडामा आउनलाई असाध्यै गाह्रो हुन्थ्यो र त्यो अवस्थामा चाहिँ उहाँहरूले धेरै समस्या भएको थियो भने यो पटक चाहिँ हामीले टोल टोलमै गएर पहिले नै हामीले एक खालको टोल टोलमा जाने एउटा कार्यसूची बनाएर टोल टोलमा गयौँ र टोल टोलमा जम्मा गरेर उहाँहरूलाई टोलमै नवीकरण गर्ने सुविधा दियौँ र त्यस हिसाबले चाहिँ उहाँहरूलाई अलिकति केही राहत भएको छ र हाम्रो प्रयास चाहिँ अब आगामी एउटा ज्येष्ठ नागरिक जुनदेखि लगाएर अपाङ्ग बालबालिका लगायतका एकल महिलाहरूको चाहिँ जुन सामाजिक सुरक्षा भत्ता दिने क्रममा पनि हामी सकेसम्म घर घर नै नभए पनि टोल टोलमा चाहिँ पुर्याउनुपर्छ भनेर हामीले ब्याङ्कसँग त्यो कुराहरू राखिरहेका छौँ र जहाँसम्म लाग्छ त्यो हामी सफल हुन्छौँ. हो, यसमा कोही पनि नदोहोरियोस्, कोही पनि नछुटियोस्, यसमा समानता हुनुपर्छ. यहाँले त्यो त्यसमा यहाँको ध्यान केन्द्रित हुनुहुन्छ. तपाईँको वडामा अहिले शिक्षाको कुरा गर्दाखेरि कस्तो अवस्था छ शिक्षा? कतिवटा विद्यालय हुनुहुन्छ, सञ्चालनमा छ कि छैन? हजुर, अब मेरो वडामा भन्नुपर्दा चाहिँ नितान्त म एउटा शैक्षिक क्षेत्रबाट आएको मान्छे, लामो समय एउटा शिक्षण पेसामा लागेको हिसाबले मेरो चाहिँ पहिलो प्राथमिकता भनेको शिक्षा नै रहन्छ र शिक्षाका हिसाबले जब कुनै पनि देश समाज परिवर्तन हुनु छ, रूपान्तरण गर्नु छ, त्यहाँको विकास गर्नु छ भने पहिला त्यहाँको चाहिँ शिक्षाको विकास हुनुपर्छ, त्यहाँको शिक्षाको स्तर माथि उकार्नुपर्छ भन्ने मान्यता ममा छ र त्यो हिसाबले पनि मेरो वडामा जुन एउटा माध्यमिक विद्यालय छ त्यसै गरी आधारभूत चारवटा आधारभूत विद्यालयहरू थिए र त्यसमा अहिले आधारभूत विद्यालय तिनवटा छन् र एउटा चाहिँ एउटा नयाँ आयाम एउटा चाहिँ भन्नुपर्दाखेरि नीलकण्ठ नगरपालिकाको पहिलो बैठकको दोस्रो निर्णयबाट चाहिँ बहुप्राविधिक शिक्षालय स्थापना गर्ने भन्ने थियो र त्यही अनुसार जुन एउटा हाम्रो वडाको चाहिँ खानीगाउँ आबीमा चाहिँ अहिले नीलकण्ठ बहुप्राविधिक शिक्षालय सञ्चालनमा आइरहेको छ र त्यहाँ विद्यार्थीहरू भर्ना हुनेदेखि लिएर अब पठन पाठन गर्ने अवस्थामा छौँ र एउटा प्राविधिक शिक्षालय जस्तो एउटा महत्त्वपूर्ण एउटा चाहिँ आङ्गिक एउटा चाहिँ विद्यालय एउटा चाहिँ हाम्रो विद्यालय हाम्रो वडामा पाउनु हाम्रो त्यो मानेमा हामी एउटा अत्यन्त गौरवान्वित छौँ. विशेष त नगरपालिकालाई हार्दिक धन्यवाद दिन चाहन्छौँ र त्यसै गरी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको जुन एउटा निकायले हामीलाई एउटा छिटोभन्दा छिटो स्वीकृति दिनको लागि चाहिँ ढिलो सुरु गर्दा पनि छिटो स्वीकृति दिनुभयो यसको लागि पनि उहाँहरू पनि धन्यवादको पात्र हुनुहुन्छ र आजको युग भनेको चाहिँ नितान्त प्राविधिक शिक्षाको युग हो र अब हामी जति पनि हामी अब हाम्रा चाहिँ छोराछोरीहरू बालबालिकाहरू पढेका छौँ उहाँहरूसँग एउटा सैद्धान्तिक ज्ञान मात्रै छ, प्राविधिक ज्ञान छैन, व्यावहारिक ज्ञान छैन र जसको कारणबाट चाहिँ हामी डिग्री पास गरेर गर्दा पनि हामी बेरोजगार भएर बस्नुपर्ने अवस्था छ र प्रायः चाहिँ विदेशतिरबाट विशेष त भारतकाबाट आउने धेरै मानिसहरू चाहिँ हाम्रो धेरै जस्तो प्राविधिक क्षेत्रमा चाहिँ उहाँहरू नै बढी चाहिँ हुनुहुन्छ र विशेष त हामी नेपाली त्यसमाथि पनि हामी पहाडी मूलका दाजुभाइहरू चाहिँ धेरै कम प्राविधिक क्षेत्रमा छौँ र जसका कारणबाट नै हामी रोजगारीका हिसाबले अत्यन्त पछाडि छौँ र यस मानेमा पनि प्राविधिक शिक्षा जुनले चाहिँ अब त्यो एउटा नयाँ आयाम थप हुनेछ र अब धेरै हाम्रो जुन नीलकण्ठ नगरपालिका विशेष त नीलकण्ठ नगरपालिका पेरिफेरीका भाइ बहिनीहरू चाहिँ प्राविधिक शिक्षा लिएर चाहिँ अब स्वरोजगार हुनेछन् भन्ने हामीले आशा राखेका छौँ. शिक्षाको कुरा यहाँले प्रश्नसँग राख्नुभयो. हजुर, अब स्वास्थ्यको कुरा गर्दाखेरि पछिल्लो समय डेङ्गी सङ्क्रमण विगतका वर्षहरूमा हामीलाई कोरोना भाइरसले एकदमै सतायो. धादिङको सदरमुकाम नीलकण्ठ नगरपालिका 4 नम्बर वडा एकदमै बजारसँगै छ, जनसङ्ख्याको हिसाबले पनि अलि बढी नै छ हाम्रो वडामा 4 नम्बर वडामा. स्वास्थ्य क्षेत्रको कुरा गर्दाखेरि हाम्रो वडामा स्वास्थ्य इकाइबिन्दु एउटा छ, स्वास्थ्यको अवस्था कस्तो छ? डेङ्गुको सङ्क्रमित के कस्तो छ हाम्रो वडामा? यो डेङ्गुको चाहिँ अलिकति यो व्यापक रूपमा बढिरहेछ र विशेष त 4 नम्बर वडामा पनि धेरै डेङ्गुका रोगीहरू भेटिएको छ र अहिले त्यसलाई चाहिँ न्यूनीकरण गर्नका लागि हामीले चाहिँ एउटा सचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गऱ्यौँ हामी एउटाको र
स्वास्थ्य सेवा केन्द्रको चाहिँ पहलमा र जिल्ला नगर स्वास्थ्य सेवा केन्द्रको चाहिँ जुन भन्नु न नगर स्वास्थ्य कार्यालयबाट चाहिँ त्यो खालको हामीले व्यवस्थापन गरेका छौँ र अब विशेष त लामखुट्टेको चाहिँ बासहरू नष्ट गर्ने र तिनीहरूको लार्वा नष्ट गरेर चाहिँ हामीले त्यो विभिन्न ठाउँमा पानी जमेका ठाउँहरूलाई चाहिँ हटाउने बन्द गर्ने विविध किसिमले चाहिँ त्यो गर्ने काम हामीले सुरुवात गरेका छौँ र केही ठाउँमा अझै हामीले जानुपर्ने छ त्यो हाम्रो अभियान जारी छ यो वर्षको विनियोजित भएको बजेट छ खास गरी यहाँले नेतृत्व गरिराख्दाखेरि केमा केन्द्रित गर्नुभएको छ शिक्षा स्वास्थ्य सडक होइन विभिन्न पहिलाको निर्माणदेखि निरन्तरता विशेष गरी के केमा विशेष जोड दिनुभएको छ यो बजेटले हजुर यो वर्षको बजेट चाहिँ विशेष त पूर्वाधार केन्द्रित रह्यो र हामीले चाहेको थियौँ अब विकास भनेको चाहिँ एउटा पूर्वाधार सडक बनाउने पानीको धारा झारिदिने मात्र होइन र विकासका लागि चाहिँ त्यहाँ धेरै कुराहरू छन् त्यहाँ चाहिँ के अरे चेतनाका विकास त्यस्तै गरी चाहिँ के अरे अब पूर्वाधारको विकास त्यस्तै गरी चाहिँ आर्थिक विकासदेखि लिएर विविध खालका विकासका पाटाहरू छन् सडक चाहिँ अलिकति हजुर हरिबिजोग जस्तै छ चार नम्बरको कुरा गर्दाखेरि यसले चाहिँ निरन्तरता दिइराख्नु भएको छ कि कस्तो छ हजुर यो वर्ष पनि अब अहिले यो मेरो चाहिँ अब यो भनौँ न हाम्रो चाहिँ एउटा चाहिँ बजेटको खाका अनुसार चाहिँ सबैभन्दा बढी प्राथमिकता सडकले नै पाएको छ र त्यसपछि खानेपानी छ खानेपानी पछि सिँचाइ अनि सरी शिक्षा सिँचाइ त्यसै गरी अन्य पूर्वाधारहरूलाई चाहिँ हामीले बढी प्राथमिकता राखेका छौँ र अब यो विशेष त अब अरू क्षमता अभिवृद्धिका कार्यक्रमहरू चेतनाका कार्यक्रमहरू जस्ता कार्यक्रमहरूलाई चाहिँ हामीसँग बजेटको सिलिङ नभएको कारणबाट त्यतातिर हामीले खासै त्यो जुन एउटा लक्षित वर्गको बजेटभन्दा बाहेक अरू चाहिँ बजेटहरू हामीले त्यो क्षेत्रमा हामीले लगानी गर्न सकेनौँ पाएनौँ तपाईँको वडामा अब समग्र विकास गर्ने हिसाबले तपाईँ आउनु भएको छ निर्वाचित भइसकेपछि लगभग चार महिनाको पिरियड पाँच महिनाको पिरियडमा हामी छौँ हजुर अब वडालाई सुशासनको प्रत्यावधि दिलाउनको लागि हजुर चारको अध्यक्ष तपाईँ नै हुनुहुन्छ हरिबहादुर श्रेष्ठ है यहाँसम्म त्यस्तो क्षमता छ कि छैन प्रश्न पारिदिनुहोस् न हजुर अब सुशासनका कुरा गर्दाखेरि चाहिँ त्यहाँ अब विशेष त अब त्यो ओडावासीहरूको लागि चाहिँ अब धेरै कुराहरू गाँसिएका हुन्छन् पहिलो नम्बरमा चाहिँ सुशासनका कुरा गरिरहँदाखेरि चाहिँ एउटा प्रशासनिक एउटा सेवा दिने कुराहरू पहिलो कुरा भयो प्रशासनमा अलिक पारदर्शी स्पष्ट समयमा दिने कुराहरू कर्मचारीहरू के छ सर कर्मचारीहरू दिनुपर्ने हुन्छ कर्मचारी हजुर कर्मचारीका कुरा गर्दा चाहिँ विशेष त अब कर्मचारी चाहिँ हामीसँग अलि हामीसँग चारजना कर्मचारी हुनुहुन्छ वडाको चाहिँ एकजना प्राविधिक वडा सचिव प्राविधिक अनि कार्यालय सहायक र कार्यालय सहयोगी तपाईँको नेतृत्व गर्दै गर्दाखेरि वडा अध्यक्षमा उहाँको कार्य अवस्था कस्तो छ उहाँहरूले सहज रूपमा काम गरिदिने हजुर होइन अहिलेको सम्बन्धको अवस्था हेर्दाखेरि चाहिँ अब अहिले त्यहाँ काम गर्ने कार्यशैलीहरू हेर्दा उहाँ कार्यक्षमता हेर्दा उहाँहरू सबै क्षमतावान हुनुहुन्छ अनुभवी हुनुहुन्छ लामो समय काम गरेर पोख्त भएको हुनुहुन्छ र त्यो हिसाबले पनि मलाई लाग्छ यो मेरो जुन हाम्रो एउटा जुन टिमको चाहिँ जुन उद्देश्य लक्ष्य छ त्यो लक्ष्य अनुसार सेवा सुविधा दिने कुराहरूमा हामी सफल हुन्छौँ भन्ने लागेको छ हुन्छ प्रशासनको कुराहरू यहाँले जोडिराख्नु भएको छ सुशासनलाई चाहिँ चुस्त दुरुस्त होइन आफ्नो वडालाई समृद्ध वडा बनाउनको लागि तपाईँ हुनुहुन्छ अलिक फरक विषयको कुरा हो नीलकण्ठ नगरपालिकाको कुरा गर्दाखेरि लगभग पार्टीगत कुरा गर्दाखेरि नेकपा एमालेबाट चार नम्बर वडा र चार नम्बर वडा मात्रै अनि नगरसभाहरू गरिराख्दाखेरि बहुमत गठबन्धनको सरकार छ अहिले यहाँलाई त्यहाँ कार्यक्रम काम गर्दै गर्दाखेरि अलि उकुस मुकुसको अवस्था अप्ठ्यारोको अवस्था विपक्षी गठबन्धनले तपाईँलाई अलिकति पछाडि पारिएको अवस्था के छ नगरसभामा अब यो हेर्दाखेरि त अब नितान्त म भलै यो नीलकण्ठ नगरको नगर कमिटीको अध्यक्ष नै हुँ र त्यो म वडाका हिसाबले एउटा वडाको नेतृत्व देखिँदाखेरि गरे पनि गरेको देखिए तापनि म सिङ्गो चौधै वडाको नेतृत्व गरिरहेको छु र त्यो वडाको वडा नजिते पनि त्यो खालका त्यहाँका समस्याहरू त्यहाँका अप्ठ्याराहरू त्यहाँका सम्बन्धन समस्या सम्बोधनका लागि चाहिँ मैले आफूले निरन्तर रूपमा लागिरहेको छु
जुन अब जुन त्यो नगरपालिकाको कार्यपालिका बैठकका कुराहरुमा चाहिँ आफ्ना कुराहरु प्रष्ट राखिन्छ प्रष्ट राखिन्छ र अब अहिले सम्म त्यस्तो खालको हामी सुरुवाती चरणमै छौ र त्यस्तो अल्पमत बहुमत कसैका कुराहरु सुनिने नसुनिने कुराहरु खासै त्यस्तो कुराहरु चाहिँ खासै आइरहेको छैन र हामीले समग्र रूपमा हामीले राखिएका कुराहरु कतिपय कुराहरु सम्बोधन भएका छन् केही कुराहरु हुन बाँकी होला हैन र त्यस्तो अवस्था अल्पमत बहुमतका कारणमा कसैलाई कसैका कुराहरु चाहिँ रिजेक्ट गरिने कुरा चाहिँ अहिले हालसम्म त्यस्तो देखा परेको छैन मलाई लाग्छ अब हामीले त्यस्तो खालको चाहिँ वातावरण हुँदैन होला भन्ने हामी आशामा छ हो यहाँ नेकपा एमालेबाट धादिङको दलकम्ते 4 मा निर्वाचित हुनुभएको यहाँको विचारमा अब यहाँ पार्टी पनि केन्द्रित हुनुहुन्छ जनप्रतिनिधि पनि हुनुहुन्छ प्राथमिकता चाहिँ केमा राख्नुहुन्छ तपाईले जनप्रतिनिधिको हैसियतले वडा अध्यक्ष पनि बनिराख्नु भएको छ पार्टीको नगर कमिटीको अध्यक्ष नै हुनुहुन्छ हजुर केन्द्रित चाहिँ यहाँको केन्द्रित केमा बढी फोकसिङ हुनुहुन्छ मेरो चाहिँ म एउटा पार्टीका हिसाबले भन्नु पर्दा चाहिँ सबैभन्दा ठूलो कुरा चाहिँ मैले एउटा जनताको सेवाका कुराहरु पहिलो प्राथमिकतामा राखेको छु र जनताको सेवाका लागि चाहिँ पहिलो नम्बरमा चाहिँ हामी के हुनु पर्यो भने अब जनताप्रति उत्तरदायी हुनुपर्छ जसले पनि अब आफ्नो पार्टीको नेतृत्व होस् नहोस् सेवाका हिसाबले हामी निरन्तर रूपमा लागिरहनु पर्छ उहाँहरूको दैनिक पहिलो कुरा त साना मसिना दैनिक समस्याहरू का कुराहरूमा हामी निरन्तर रूपमा लाग्नुपर्छ कसैको सामान्य नागरिकताका समस्या होलान् कसैका विभिन्न खालका घर घराइसी समस्याहरू होलान् त्यस्तै गरी अरू पूर्वाधारका कुराहरू होलान् त्यसपछि आएर शिक्षाका कुराहरू होला यी विविध कुराहरूमा चाहिँ हामी निरन्तर रूपमा लागिरहनु पर्छ र त्यो म त्यसरी लागिरहेको छु अर्को दोस्रो कुरा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ चेतनाका कुराहरू सामाजिक विकास सामाजिक सेवाका कुराहरू छ त्यसमा चाहिँ विशेष त हामी अहिले जुन खालको चाहिँ अवस्था छ नगरभित्रका चाहिँ धेरै ठाउँमा चाहिँ अब विभिन्न विविध हिसाबले चाहिँ एउटा सामाजिक हिसाबले कुरीति विसङ्गति विकृतिहरू छन् त्यसलाई चाहिँ हामीले चाहिँ हामी एउटा सामूहिक रूपले चाहिँ एउटा लड्नुपर्छ भन्ने हिसाबले हामी लागिरहेका छौँ हो विकास र समृद्धिको लागि सबै सहकारी हुनुपर्छ यहाँको भनाइ हो समृद्धिका लागि चाहिँ एउटा सुखी नेपाली र समृद्ध नेपाल बनाउनका लागि पनि हामी नितान्त त्यो ढङ्गले चाहिँ हामी लाग्नुपर्छ भन्ने लागेको छ यहाँलाई यहाँको विचारको लागि हजुर हाम्रो अहिले खाने पानीको समस्याको कुरा गर्दाखेरि अलिकति यहाँ जोड दिउँ अघि अगाडि पनि आइसकेको छ यो निर्कम नगरपालिकाले एक घर एक धारा अहिले बहुवर्ष योजनाको शिलान्यास भइसकेको छ अब यसको लागि सबै वडामा सबै जनसङ्ख्या केन्द्रितलाई लक्षित हुन्छ सबै घरधुरीलाई यो प्रश्नसँग विकास हुन्छ कि हुँदैन यो अहिले सम्बोधनका हिसाबले चाहिँ अब हामी नगरभित्रका सबै वडामा चाहिँ हामी त्यही समान ढङ्गले हामीले त्यो खालको केन्द्रित गरेर अगाडि बढ्ने हामीले योजना बनाएका छौँ र अब मेरो आफ्नो वडाको कुरा गर्नुभयो कि नगर वडाको कुरा गर्दा चाहिँ अब 4 नम्बर वडाका हिसाबले चाहिँ झन्डै झन्डै 25-30% चाहिँ हामी एक घर एक धारा खानेपानी व्यवस्थापन भइसकेको छ र अब अहिले सहलगानी अन्तर्गत झन्डै यो वडाको चाहिँ 30% भूभाग पुनः अब त्यसमा चाहिँ अब त्यसले चाहिँ निरन्तरता पाउनेछ र बाँकी ठाउँहरूमा पनि विभिन्न सङ्घ संस्था अथवा के अरे चाहिँ निकायहरूबाट चाहिँ त्यसलाई त्यो खानेपानीलाई चाहिँ एउटा एक घर एक धाराको कार्यक्रमलाई चाहिँ निरन्तरता दिने हिसाबले हामी कम्तीमा पनि 5 वर्षभित्रमा हामी सबै वडामा चाहिँ त्यो गर्ने हामीले एउटा चाहिँ पुरा गर्ने हामीले आशा गरेका छौँ अनि हाम्रो 4 नम्बर वडामा हजुर अब तपाईँको कार्यकालमा हजुर पहिलाको कार्यकालले गर्न नसकेको कमी कमजोरीहरूलाई निरन्तर दिँदै तपाईँ अगाडि बढ्ने प्रयत्नको साथ आउनु भएको छ हजुर तपाईँ रहँदै तपाईँको कार्यकाल 5 वर्ष कार्यकालमा यो यतिसम्मको योजना बनाउँछु भन्ने प्लान छ कि छैन तपाईँसँग हजुर त्यो संकल्प छ कि छैन हजुर छ त्यो प्रश्न बताइदिनु मसँग चाहिँ प्रष्ट रूपमा चाहिँ एउटा 5 वर्ष एउटा मेरो चाहिँ एउटा कार्य योजना छ र जुन योजना अन्तर्गत चाहिँ मैले यसलाई चाहिँ मेरो योजनालाई चाहिँ मैले 7-6 को योजना भनेको छु
त्यस्तै गरी तेस्रोमा चाहिँ सामाजिक सचेतनाका कुराहरू छन् सामाजिक सेवाका कुराहरू छन् त्यस्तै अब चौथोमा चाहिँ छ मेरो चाहिँ एउटा के रे एउटा चाहिँ साप पूर्वाधार पूर्वाधारका विकासका कुराहरू छन् साप पूर्वाधारहरू छन् त्यो खानेपानी सडक के रे सिन्चाइ खेलकुद ग्राउन्ड लगायतका सातवटा चाहिँ पूर्वाधारहरूलाई बनाउने भन्ने छ र अर्को चाहिँ अब पाँचौँमा चाहिँ छ मेरो स्वरोजगार बनाउने धेरै युवाहरू बेरोजगार छन् मेरो वडाहरूमा चाहिँ त्यो हुनाले पनि त्यो युवाहरूलाई चाहिँ रोजगार बनाउने हिसाबले मैले चाहिँ त्यहाँ एउटा तिनवटा कुराहरूलाई प्राथमिकता दिएको छु तिनवटा कुरामा चाहिँ पहिलो कुरा कृषि के अरे दोस्रो कुरो चाहिँ उद्यमशीलता र तेस्रोमा पर्यटन पूर्वाधार यी तिनवटा कुराबाट चाहिँ युवाहरूलाई चाहिँ रोजगारी रोजगार बनाउन सकिन्छ भन्ने मलाई लागेको छ र किनभने अब यो विशेषतः युवाहरू हाम्रो देशका चाहिँ पढे लेखेका सक्षम युवाहरू अहिले अत्यन्त तीव्र गतिमा चाहिँ विदेश पलायन हुने क्रम बढिरहेछ र पढे लेखेका धेरै भाइ बहिनीहरू पनि बाह्र कक्षा पास गरेपछि नेपालमा नबस्ने र विदेशै जाने पढ्न पनि विदेशै जाने उहीँ रोजगार उहीँ पाइन्छ भन्ने हिसाबले पनि अधिकांश चाहिँ पढे लेखेका भाइ बहिनीहरू पनि विदेशी जाने खालको एक खालको एउटा चाहिँ ट्रेन्ड बसेका छ र त्यो हुनाले पनि अब मैले चाहिँ मेरो वडामा चाहिँ कमसेकम हरेक एक घरमा चाहिँ एक व्यवसाय एक घर एक व्यवसाय हुनुपर्छ सम्भव हुन्छ यो एक घर एक व्यवसाय भन्ना साथ यस्तो छ तपाईँको कृषिसँग सम्बन्धित हुनसक्छ दुई चारवटा भैँसी पाल्ने कुरा बाख्रा पाल्ने कुरा तरकारी खेती गर्ने कुरा यो एउटा सम्भव कुरा त्यस्तै गरी अब त्यो त्योभन्दा त्यसको विकल्पमा उद्यमशीलताका कुराहरू छन् घरेलु उद्योगहरू छन् विभिन्न खालका चाहिँ साना उद्योगहरू सञ्चालन गर्ने कुराहरू भए त्यहाँ त्यहाँभित्र बाँसका बाँसका हुनसक्छन् खेलौना उद्योगहरू हुनसक्छन् त्यस्तै गरी विभिन्न खालका उपहारहरू जन्य चाहिँ एउटा गिफ्ट आइटमहरू बनाउने कुराहरू हुनसक्छन् होजिएरीका कुराहरू हुनसक्छन् यस्ता खालका चाहिँ कमसेकम एक घरमा एउटा चाहिँ त्यो व्यवसाय भयो भने अलिकति रोजगारीका कुराहरू हुन्छन् आम्दानीका स्रोतहरू हुन्छन् र त्यो वर्षैभरि त्यो परिवार चाहिँ राम्रोसँग चलोस् बालबालिकाहरूले पढाउन पठन पाठन राम्रोसँग पढाउन सकोस् त्यसै गरी चाहिँ त्यो घरको चाहिँ मा बिरामी हुँदाखेरि चाहिँ बिरामीहरूको चाहिँ उपचार होस् भन्ने एउटा समय उपचार होस् भन्ने म त्यो त्यो हिसाबले मैले त्यो खालको चाहिँ परिकल्पना गरेको छु र छैटौँमा छ के अरे अब सेवा कमसेकम ओडावासीहरूलाई चाहिँ समयमा उहाँहरूको सेवा चाहिँ प्रवाह गर्न सकियोस् भन्ने एकदमै यो चाहिँ जरुरत छ हरेक निकायमा स्तरीय तहको कुरा गर्दाखेरि सेवा जरुरत छ हेर्दा सामान्य देखिन्छ सेवा तर त्यो उहाँहरूलाई सानोभन्दा सानो समस्याले पनि उहाँहरू धेरै पिरलिरहनु भएको धेरै चाहिँ छटपटाइरहनु भएको हुन्छ त्यस्तै हिसाबले पनि हामीले सेवा प्रवाह गर्ने कुरामा छिटो छरितो अनि के अरे चाहिँ सुलभ ढङ्गले सरल ढङ्गले अनि समयमा सेवा दिने काम गऱ्यौँ भने चाहिँ अलिक पारदर्शी ढङ्गले सेवा दिन सक्यौँ भने उहाँहरूको समस्या समाधान हुन्छ भन्ने मलाई लागेको छ र त्यसका लागि त्यही खालको योजनाहरू पनि मैले बनाएको छु र अर्को सातौँ नम्बरमा भने शान्ति सुरक्षा छ अब अलि सबैभन्दा अब धेरैको चासो चाहिँ के छ भने कुनै पनि ठाउँमा आफू बस्दाखेरि आउँदा जाँदा हिँड्डुल गर्दा रातसान हेर्दा सबैभन्दा ठुलो समस्या चाहिँ सुरक्षाका कुरा शान्तिका कुरा त्यहाँ झै झगडा के अरे भिडभाड विभिन्न खालका भुलदङ्गाहरू त्यस्तो भयो भने के हुन्छ भने अब सम्पत्ति जति नै भए पनि जति नै अब आफ्नो सेवा सुविधाहरू पाए पनि त्यहाँ असुरक्षित महसुस हुन्छ जब त्यो ठाउँमा व्यक्तिले असुरक्षित महसुस गर्छ त्यहाँ चाहिँ खासै अरू जे जति नै सेवा सुविधा भए पनि उहाँहरूले अपनत्व महसुस हुँदैन र त्यस कारणबाट पनि यही सातवटा कुराहरू चाहिँ यो हाम्रो कार्यकालमा यो मेरो नेतृत्वको कार्यकालमा चाहिँ ओडावासीहरूलाई दिने हामीले एउटा योजना बनाएका छौँ र त्यही अनुसार चाहिँ हामी त्यही योजना अनुसार हामी हाम्रो कार्य काम गर्ने एउटा चाहिँ कार्यक्रम अगाडि बढाइरहेको छ
यहाँले खेल क्षेत्रलाई पनि प्राथमिकतामा राख्नु भएको छ, एकदमै खुसी लाग्यो. यो स्थानीय तहको सरकार कुरा गर्दाखेरि देशको तिनै तहको सरकारले खेल क्षेत्रलाई चाहिँ अलिकति प्राथमिकता नराखेको जस्तो, होइन प्राथमिकतामा परिनुपर्ने तर नपरेको जस्तो भइरहेको छ. यहाँको सङ्कल्प पाँच वर्षको कार्यकालमा यहाँले तत्त्व कुराहरू गर्नुहुन्छ भन्ने प्रश्न पारिदिनुभयो. अब यो सम्भव कतिको होला? विभिन्न विकासको बजेटहरूमा स्थानीय तहहरूमा आफ्नै आसेपासे कार्यकर्ताहरूलाई उपभोक्ता समिति बनाइदिने अनि त्यसपछि जनताले चाहेको जस्तो देखिने गरी विकास समृद्धि नहुने, एकदमै भ्रष्टाचार बढिरहने, भ्रष्टाचारलाई चाहिँ उहाँले यहाँले प्राथमिकता दिनुभएको छैन. होइन एकदम. अब सबै यो विकास निर्माणका काममा चाहिँ मैले एकदम पहिलो चाहिँ यो एउटा काम गर्ने क्रममा पारदर्शी र एउटा चाहिँ शून्य एउटा चाहिँ भ्रष्टाचारको चाहिँ पहिलो एउटा चाहिँ मन्त्रलाई लिएर अगाडि बढिरहेछौँ. र त्यस कारणबाट यो भ्रष्टाचारले जति हिजो विगतमा चाहिँ जति काम हुनुपर्ने नभइरहेको अवस्था, जहाँ हुनुपर्ने त्यहाँ नभइरहेको अवस्थामा अहिले चाहिँ त्यो भ्रष्टाचारलाई चाहिँ शून्यतामा झार्ने हिसाबले मैले आफूले त्यो योजना बनाएको छु. र अब यो खेल क्षेत्रको कुरा गरिरहनु भन्दा चाहिँ अब के छ भने विश्वमा एउटा चाहिँ पर्यटन, खेल पर्यटन पनि एउटा चाहिँ महत्त्वपूर्ण एउटा चाहिँ एउटा युवाहरूलाई चाहिँ एउटा समेट्ने कुरा, उहाँहरूको चाहिँ एउटा चासो रुचिलाई चाहिँ सम्बोधन गर्ने कुरा चाहिँ खेल हो. र अब पर्यटनका हिसाबले पनि, खेल पर्यटनका हिसाबले पनि अब हाम्रो मेरो यो चार नम्बर वडाको चाहिँ अल्छीडाँडा खेल मैदान चाहिँ एउटा जिल्लाको चाहिँ एउटा खेल मैदानको रूपमा त्यसलाई चाहिँ निर्माण गर्नुपर्ने छ. र अब अरू वैकल्पिक खेल मैदान ढाली बेसी वरिपरि त्यस्तो अरू वैकल्पिक छँदा पनि त्यो छ. र त्यो हुनाले पनि अब यसलाई चाहिँ एउटा खेल मैदानलाई चाहिँ एउटा त्यसको स्तरोन्नति गरेर चाहिँ त्यहाँ चाहिँ एउटा जिल्लाको एउटा चाहिँ खेलको चाहिँ खेल मैदानलाई चाहिँ त्यो खेल जिल्ला स्तरीय खेल खेलकुदको चाहिँ हब बनाउने एउटा योजना छ. त्यस त्यही हिसाबले चाहिँ प्रदेशले पनि अब गत वर्ष पनि त्यो खालको सपोर्ट गरेर त्यो खेल मैदानलाई राम्रो बनाउने काममा चाहिँ निर्माणका काममा सपोर्ट गर्यो. र अब म आफू वडाका हिसाबले पनि त्यसलाई निरन्तरता दिनका लागि विभिन्न निकायमा प्रयास गर्ने चाहिँ अब अनुरोध गर्ने र आफ्नो चाहिँ निरन्तर रूपमा चाहिँ प्रयास जारी रहन्छ. हामी कार्यक्रमको अन्त्यन्त्यतिर आइसकेका छौँ हजुर. अध्यक्षज्यू, मैले सोध्न छुटेका हजुरले भन्नुपर्ने केही छ भने भन्न सक्नुहुनेछ? विशेष त अब धेरै कुराहरूमा हामीले छलफल गऱ्यौँ. र अब यो चार नम्बर वडाको कुरा गरिरहँदाखेरि यो एउटा भौगोलिक हिसाबले सदरमुकाम धारिङ बेसीबाट अरुणखोला पारी अत्यन्त यो तिन नम्बर वडा पछाडिको एउटा अत्यन्त बस्तीको लागि चाहिँ एउटा जुन त्यहाँ चाहिँ एउटा जनघनत्व बढ्दै गएको ठाउँ हो र सहरीकरण उन्मुख वडा हो. त्यो हिसाबले पनि के छ भने यो त्यो चार नम्बर वडाको तल्लो बेल्ट चाहिँ लागि चाहिँ अलिकति त्यहाँ चाहिँ अब विशेष त खानेपानी व्यवस्थापनका कुराहरूमा अहिले जुन सहर लगानीले व्यवस्थापन गरिरहेको छ र त्यो सँगसँगै ढल निकासका कुरादेखि लिएर त्यो तटबन्धहरू त्यो खोलाका किनारहरूमा चाहिँ अहिले अत्यन्त बढी यसपालिको चाहिँ विपदले यो साउनको नौ गतिको विपदले चाहिँ एकदमै ठुलो नोक्सानी गरेको छ. मानवीय क्षति पनि भयो, मानवीय क्षति पनि भयो र विपदका हिसाबले चाहिँ सबैभन्दा बढी चाहिँ बाढी पहिरो ले चाहिँ एउटा भौतिक पूर्वाधारहरूको नोक्सानी भएको कुरा चार नम्बर वडामा भएको छ. र अब त्यहाँ चाहिँ अब दसवटा भन्दा बढी खानेपानी योजनाहरूका पाइपहरू, इन्टेकहरू लगायतका धेरै नोक्सानी भएका छन्, बगेका छन्, पुरिएका छन्. त्यसै गरी त्यहाँका चाहिँ वडावासीहरूको चाहिँ घरहरू दुईवटा घर चाहिँ पूर्ण रूपमा क्षति भयो. एउटा घर भरत राणाको घरबाट चाहिँ घरबाट घरमा चाहिँ एकजना बहिनीको नि मृत्यु नै भयो, शर्मिला राणा भन्नेको. त्यसै गरी अर्को एकजना चाहिँ घर पूर्ण यो अधिकारी डाँडाको एउटा घर पूर्ण रूपमा क्षति भयो र बाँकी झन्नै एक दर्जनभन्दा बढी घरहरू चाहिँ आंशिक रूपमा क्षति भएका छन् भने अब झन्डै 35 घर चाहिँ अत्यन्त जोखिम रूपमा घर जोखिम रूपमा रहेको छ. र यो जुन एउटा चार नम्बर वडाको बेसी घर र यो खर्क भन्ने एउटा चाहिँ
ठाउँ दलित बस्ती चाहिँ अत्यन्त जोखिम बस्ती हो र त्यो बस्तीलाई चाहिँ त्यहाँ अब निरन्तरता दिनु हुँदैन र त्यो उहाँहरूलाई अन्यत्र ठाउँमा चाहिँ पुनर्स्थापना गर्नुपर्छ भन्ने अवस्थामा हामीले चाहिँ नगरमा पनि त्यो खालको कुरा उठाएका छौँ र विपद व्यवस्थापन समिति पनि त्यो खालको उठान गरेका छौँ र अब त्यो ठाउँको चाहिँ एउटा लाई चाहिँ अन्य ठाउँमा चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने छ र त्यसै गरी चाहिँ यहाँ जुन क्षति भएका चाहिँ पूर्वाधारहरू छन् सडकहरू छन् सिँचाइका पुलोहरू छन् अनि पानीहरू छन् र ती ठाउँ त्यसको चाहिँ छिटोभन्दा छिटो पुनर्निर्माण हुनुपर्नेछ र पनि अब त्यो पुनर्निर्माण काम अलि ढिलै नै भइरहेछ र त्यसै गरी अब पुल पनि अत्यन्त क्षति भइरहेछ र त्यो पुलहरूको पनि पुनर्निर्माण गर्नुपर्ने झोलुङ्गे पुल पक्की पुलहरू पनि एकदम कच्ची त्यहाँ खोलाले खोलेर चाहिँ एकदम जीर्ण अवस्थामा भइरहेछ त्यसलाई पुनर्निर्माण गर्नुपर्नेछ त्यसको लागि नि सम्बन्धित निकायको चाहिँ एउटा चाहिँ ध्यानाकर्षणको लागि चाहिँ म चाहिँ ध्यानाकर्षण गराउन चाहन्छु र त्यो सँगसँगै चाहिँ अब यो एउटा चार नम्बर वडा भनेको पर्यटन पूर्वाधारका हिसाबले पर्यटनको एउटा महत्त्वपूर्ण एउटा सम्भावना बोकेको वडा हो यहाँ चाहिँ भैरवी नजिकैको भैरवी मन्दिर जुन एउटा ठुलो योजना आयोग लगायत विविध क्षेत्रबाट चाहिँ ठुलो लगानी भएको एउटा चाहिँ मन्दिर बन्दैछ यही वडाको बाटो भएर चाहिँ त्यो ठाउँमा पुग्न सकिन्छ र अहिले सबैभन्दा छोटो बाटो पनि यही वडाबाट नै छ र त्यो बाटोको चाहिँ लाई चाहिँ एउटा पर्यटन सडकको रूपमा त्यो बाटोलाई चाहिँ अलिकति स्तर उन्नति गर्न सक्यौँ भने 9 किलोमिटरमा नै हामी त्यो भैरवी मन्दिर पुग्छौँ जबकि अहिले चलिरहेको अनि 7 नम्बर 6 नम्बर बाटो भएर जाने बाटो चाहिँ 17 किलोमिटर पर्छ र त्यस कारणबाट त्यो खालको चाहिँ बाटो स्तरोन्नति गर्न सक्यौँ भने र त्यसै गरी रिजालथोकको चाहिँ संसारी डाँडा रिजालथोक डाँडा जो चाहिँ त्यहाँ प्याराग्लाइडिङको लागि चाहिँ भ्यूका लागि अत्यन्त महत्त्वपूर्ण ठाउँ छ जहाँबाट चाहिँ 7000 मिटरभन्दा माथिका चाहिँ हिमालहरू 8 हिमालहरू त्यहाँबाट हेर्न सकिन्छ त्यसै गरी भारिङबेसी लगायतका नगरपालिकाका अधिकांश भाग चाहिँ त्यहाँबाट प्रष्ट रूपमा देख्न सकिन्छ र त्यो हिसाबले पनि अब त्यो खालको चाहिँ हामीले चाहिँ पूर्वाधारहरू बनाउन सक्यौँ भने यो वडाको समृद्धिको लागि चाहिँ अब धेरै सम्भावनाहरू चाहिँ पर्यटन क्षेत्रमा बाट चाहिँ देखिन्छ हजुरको कार्यकालमा यो सम्पन्न गरिनपर्छ हजुर आदरणीय दर्शकवृन्द हामी अन्त्यन्त्यमा आइसकेका छौँ यहाँको कार्यकाल सफल रहोस् धन्यवाद विशेष त अब यो एउटा मेरो वडाको चाहिँ एउटा योजनाहरूका बारेमा चाहिँ जुन एउटा वडावासीहरूलाई के कसरी जान सकिन्छ भन्ने खालका योजनाहरू राख्ने एउटा जुन एउटा महत्त्वपूर्ण अवसर दिनुभयो यसको लागि यो एउटा चाहिँ लोकप्रिय टेलिभिजन दिव्यदर्शन टेलिभिजन र यो टिमका चाहिँ यो सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु र साथै आजको यस दिव्यदर्शन टेलिभिजनमा मेरो एउटा चाहिँ आफ्ना योजनाहरू आफ्ना के अरे चाहिँ कुराहरू प्रष्ट रूपमा राख्ने एउटा राख्दाखेरि यहाँहरूले जुन एउटा हेरिदिनु भयो आदरणीय दर्शकहरू सुनिदिनु भयो आदरणीय दर्शकहरूलाई म मेरो तर्फबाट हार्दिक धन्यवाद नमस्कार अभिवादन टक्राउन चाहन्छु र साथै यो नजिकै आइरहेको विजया दशमी शुभ दीपावली छठ पर्वको उपलक्ष्यमा यहाँहरूको सम्पूर्णमा सुख शान्ति समृद्धि उत्तरोत्तर प्रगति का लागि चाहिँ मेरो व्यक्तिगत तर्फबाट चार नम्बर वडाको तर्फबाट नेकपा एमालेको नगर कमिटीको अध्यक्षको तर्फबाट चाहिँ यहाँहरू सम्पूर्णमा हार्दिक शुभकामना टक्र्याउन चाहन्छु हस् अध्यक्षज्यू आइदिनु भयो आफ्नो अमूल्य समय राखिदिनु भयो विकास र समृद्धिको पक्षमा आम जनताको पक्षमा सुशासनको पक्षमा नागरिकको जनजीविकाको पक्षमा यहाँ लाग्नुहुनेछ भन्ने विश्वास पनि छ यहाँलाई धेरै धेरै धन्यवाद नमस्कार धन्यवाद हामीले नीलकण्ठ नगरपालिका वार्ड नम्बर 4 को समग्र विषयवस्तुमा विकास निर्माण खानेपानी शैक्षिक र सडकको स्तर उन्नति शिक्षाको क्षेत्रमा भइरहेका विकास निर्माण र प्राकृतिक विपदमा परेका विभिन्न घटना परिघटनाहरूलाई कसरी सम्बोधन गरिराख्नु भएको छ र आगामी बजेट र आगामी 5 वर्षको कार्यकालमा के कस्तो योजना बनाउने उहाँको सङ्कल्प छ यी यस्तै विषयमा छलफल गऱ्यौँ यहाँलाई कुनै जिज्ञासा सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा पनि गर्न चाहन्छु सल्लाह सुझाव र प्रतिक्रियाको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01051
2060 मा यहाँले सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नु हुनेछ। कार्यक्रम दिव्य संवाद हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद। म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।